आज सुदामा चलेको छ कृष्ण सखा कस्य ब्राह्मणो ब्रह्मवित्तम विरक्त इन्द्रियार्थेषु प्रसन्नात्मा जितेन्द्रिय भगवान श्री कृष्ण को बालक काल को शांति पनि गुरु को आश्रम में सँगै पढेको साथी सुदामा नाम श्रीदामा हजुर श्री भनेको लक्ष्मी जसको पासबाट लक्ष्मी कहिल्यै पनि टाढा नजाउने भगवानले सबैलाई केही न केही दिएका हुन्छन् सबैलाई दिएका हुन्छन् हजुर अब त्यसलाई लिन सक्ने नसक्ने आफ्नो कुरा कसैलाई हातमा लक्ष्मी दिएका हुन्छन् कसैका हातमा भगवानले लक्ष्मी आएर बसेका हुन्छन् कसैका मुखमा सरस्वती बसेका हुन्छन् तर जरुर हातमा लक्ष्मी जसको बस्यो त्यसलाई कहिले दुःख हुन्छ जसको मुखमा सरस्वती बस्यो त्यसलाई के चिजको कमी हुन्छ याद गर्नुहोस् सरस्वती बस्दा र लक्ष्मी बस्दा नि फरक छ सरस्वती बस्नेलाई केही कमी हुँदैन किन स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते जसको मुखमा सरस्वती छ त्यो कहीँ गए नि हराउँदैन दुनिया जान सक्छ जसको हातमा लक्ष्मी छ त्यो यहाँ मात्रै पूजित होला दुनियाँमा हुन सक्दैन त्यो भगवानले जरुर दिनुहुन्छ सबैलाई यस्तो राम्रो नाम थियो श्रीदामा भयो कि सुदामा सुदामा भनेर थाहा छ हामी कहिले आज खान नपाएर सुदाम परियो बिहानबाट पानी पिउन पाएको छैन सुदाम भइयो अब कल्पना गर्नुहोस् तपाईँ हामी एक घन्टा दुई घन्टा खान पाएनौँ भने सुदाम भइन्छन् जसका घरमा महिनौ दिन खाने चिज छैन कस्तो भयो होला महिनौ दिनसम्म चामलको दाना आउँदैन त्यो जसको घर त्यस्ता सुदामा शान्ति पनि गुरुको आश्रममा किन सुदामा भए सुन्नु सबै कथा भगवान कृष्ण र सुदामा शान्ति पनि गुरुको आश्रममा सँगै पढ्थे कृष्ण गाई चराउने सुदामा यज्ञको पूजा तयारी गर्ने ब्राह्मणको छोराले यज्ञ गर्नुभयो कृष्णले गुरुको गाईहरूको संरक्षण गर्नुभयो बदलामा गुरुले पढाइदिनु भयो गुरुकुलमा बस्नुभयो एक दिन गाई चराउन जानुभयो भगवान कृष्ण बलराम सुदामा गुरुआमाले दाजुभाइको लागि खाँदा एउटी पोको बाँडेर खान्थे सुदामालाई छुट्टै बनाइदिनुहुन्थ्यो अति माया गर्नुहुन्थ्यो कृष्ण सुदामालाई यमुनाजीमा गाई राखे चराउन छाडेर श्री कृष्णले सुदामालाई लिएर नदी तरेर जानुभयो जब उस पार जानुभयो भगवानलाई दया लाग्यो बिचरा ब्राह्मणको छोरा दाउरा फुन्न कहाँ कहाँ जानुपर्ने एउटा ठुलो रुखको माथि हेरेको त हाँगा सुकेको रहेछ भगवानले सोध्नु म झारिदिन्छु आज दाउरा कृष्ण जब रुखमा चल्नुभयो नि चल्ने बित्तिकै यति ठुलो पानी पर्यो यति ठुलो पानी हावा हुरी कि मान्छे नदेखिने भयो हजुर अन्ध मुष्टि भयो यमुनाजी विशाल बढेर आयो भन्दा भन्दै रात पर्यो जब रात घाम अस्तायो नि घाम अस्ताउने बेलामा पानी अलिअलि रोकियो कृष्ण त माथि हुन्थ्यो रुखमा रुख चिप्लो थियो सुदामाले तलबाट भन्नुभयो कृष्ण चिप्लो छ अहिले नझर सुदामालाई भोक लाग्यो गुरुआमाले पठाएको खाजाको पोको रुखको फेदमा बसेर खोले उनले माथि हेरेन तर माथिबाट कृष्ण तल हेर्दै हुनुहुन्थ्यो जब कृष्ण सुदामाले खाजाको पोका खोले नि भगवानलाई नि भोक लागेको थियो सुन्नुभयो मित्र त्यो खाजा मलाई नि ल्याऊ भन्नु भएन मित्र मलाई त साह्रै भोक लाग्यो खाजा खैन खाऊ न सुदामाले भने कृष्ण
आज त मलाई गुरु आमाले खाजा पठाउनु नै भएन। हेर्दै छन् माथिबाट कृष्णले, तल उनी खाजाको पोका खोल्छे खोले सोचे यति खाजा यस्तो भोक लागेको छ, बाँडेर खाऊ भने त कृष्ण नि भोको म पनि भोको। बरु कृष्णलाई छैन भनेर आफू खाइयो भने त आफू त अघाइन्छ नि। रुखमाथिबाट कृष्ण हेर्दै हुनुहुन्छ, सुदामाले खाँदैछन् तल। साँच्चै खाजा दिनु भएन, पठाउनु भएन, पठाउनु भएन, पठाउनु भएन मित्र भन्छन्, पठाउनु भएन, खाँदैछन् र केही भन्नु भएन कृष्ण। पानी रोक्यो, कृष्ण झर्नु भयो, यमुनाजीको पानी केही कमी घट्यो, दाउराको भारी फुल दुबो टिपेर जब लिएर जानुभयो नदीको उस पार सबैजना आएका थिए। कृष्ण कहाँ गयो? शान्ति पनि गुरुको श्रीमती आएर नदीको तटमा बस्नुभयो। कृष्णलाई देख्ने बित्तिकै छोरा ठुलो पानी आयो, रातभरि जङ्गलमा कष्ट भयो होला। कृष्णलाई काखमा लिनुभयो गुरु आमाले। आमा अब त सबै ठिकै छ, तर साह्रै भोक लागेको छ। हजुरले पठाउनु भएको मलाई पठाएको खाजा दाजुसँग छुटेछ। सुदामालाई सोधेको, मलाई त गुरुआमाले खाजा पठाउनु भएन भने त्यही भएर हामी दुवैजना भोकै छौँ, आज केही खान पाएको छैन, भोक खोक लागेको छ। गुरुआमाले ठ्याक्कै समात्नु भयो, मैले खाजा त सुदामालाई नि पठाएको थिएँ त, श्रीदामालाई खोइ मैले सोधेको, तर देखि देखि हेर्नुहोस् त आफूले देखिरहनु भएको कृष्ण, खै मैले सोधेको गुरुआमाले खाजा पठाउनु भएन भन्नुभयो मसँग। गुरुआमालाई खुब रिस उठ्यो, श्रीदामा के कुरा गर्यो तिमीले, हो मैले खाजा पठाइन तिमीलाई? गुरुआमाको अगाडि हात जोडे, आमा खाजा त पठाउनु भएको थियो, र मैले सोचे दुईजनालाई पठाएको खाजा कसरी एकजनालाई पठाएको खाजा कसरी दुईजनाले खाऊ, कृष्ण नै भोको म नि भोको, त्यही भएर मैले झुट बोले, मैले एक्लै खाइदिएको। गुरुआमाले भन्नुभएर जसले कृष्णलाई झाड्छ त्यसले जीवनमा कोसँग सत्य हुन्छ। कृष्णले तिमीले खाजा खाएको देखेन होला, पक्कै देखेको थियो। जसको दृष्टि अन्तर्दृष्टि छ, जसको यस्ता कृष्णलाई तिमीले ढाँटिदेऊ, दुनियाँलाई ढाँट्लौ कृष्णलाई ढाँटेर खाएको। त्यस कारणले हे श्रीदामा, कृष्णलाई त तिमीले ढाँटी ढाँटी खायो भने कसलाई तिमीले छल लगाउ? यस कारणले तिमी जस्तो मान्छे श्रीदामा हुनु भएको छैन, भगवान्लाई नै ढाँटेर खानेवाला नि श्रीदामा हुनुहुन्छ। त्यस कारण म श्राप दिन्छु, तिम्रा घरमा कृष्णलाई झुट बोलेर ढाँटेर एक्लै खाएको हुनाले तिम्रो घरमा आज उपरान्त कुनै दिन पनि खानको तृप्त पूर्ण नहोस्, सधैँ तिम्रा घरमा खानकीकै कमी होस्, अभाव होस्, सम्पत्ति सधैँ तिमीलाई अभाव होस्, तिम्रो हातदेखि सरस्वतीले अब छुट्नेछ, म तिमीलाई श्राप दिन्छु, तिम्रा घरमा के अरे तिम्रा हातमा लक्ष्मीको वास हुँदैन, तिम्रा घरमा सधैँ अभाव हुनेछ, त्यस कारणले आजदेखि तिम्रो नाम सुदामा। केही बोलेन, भगवान्ले देख्नुभयो साथी हो नि, दुःख लाग्यो प्रभुलाई, सुटुक्क बोलाएर लगेर हात समातेर कानमा भन्नु, मित्र गुरुआमाले भन्नुभयो भनेर दुःखी नहो है, म छु नि, म कुनै दिन द्वारकाको राजा बन्छु, मलाई थाहा छ, जुन दिन म द्वारकाको राजा बन्छु त्यो दिन म तिमीलाई आदि द्वारका दिन्छु, किन चिन्ता गरे, म राजा त हुन देऊ न, गुरुआमाले श्राप दिएर के भयो र तिमीलाई, म राजा भई भने गुरुआमाले श्राप दिए पनि तिमीलाई म आदि राज्य दिन्छु अनि तिमी धनी भइहाल्छौ, मेरो चिन्ता नगर है। त्यति भनेर गुरुकुलमा आउनुभयो, गुरुकुलको शिक्षा हासिल गरेर कृष्ण द्वारका जानुभयो, सुदामा उज्जैनी जानुभयो। द्वारकामा जानुभयो, कृष्ण राजा बन्नुभयो। अब सुदामाले गर्गाचार्यकी छोरी जसलाई कौमोदी यानि कि सुशीला जसको नाम,
सुशीला का साथ में विवाह गर्नु भयो। घरमा सबै आस्थाल छ आज कुनै दिन किन गुरुआमाको श्रापले सुरिनामबाट सुदामा भएका छन्। कुनै दिन सुख छैन चैन छैन तै पनि त्यो दिनबाट जब गुरुआमाले श्राप दिनुभयो नि त्यो दिनबाट उनको काम भनेको भगवानको भक्ति आज अरू केही पनि छैन। कमाउ छैन ए यति जोडुम छैन कोही फिर्की छैन मन रात दिन पूजा पाठ भगवान कृष्ण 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 घरमा पकाउने एकदम चामल छैन श्रीमान कृष्ण कृष्ण भनेर बस्यो भने हामी के गरौँला चल्छ कृष्ण कृष्ण भनेर अगाइन्छ अगाइन्न त तर उनीले कुनै दिन गएर भनेन श्रीमानलाई पकाउने दानु चामल छैन के कृष्ण भनेर बस्छ भन्नु भएन छोडिदिनु भयो ठिक छ जो जहाँ रमाउनु छ रमाउन दिनुहोस्। उनको घरको गरिबता गरिब तीन प्रकारको हुन्छ एउटा भिखारी हुन्छ एउटा कङ्गाली हुन्छ एउटा दलिद्री हुन्छ। कस्तो दलिद्री जस्तो जति खाए नि नपुगेको भन्छौँ नि हामी जति भए नि नपुग्ने कस्तो दलिद्री जस्तो यत्रो सम्पत्ति छैन कस्तो कङ्गाली जस्तो भएर पनि छैन भन्छ कस्तो कङ्गाली जस्तो जति खाएन पनि कस्तो भिखारी जस्तो दलिद्री लागेको त आफूसँग हुँदा हुँदै पनि जसले माग्छ नि कस्तो भिखारी जस्तो रहेछ यो त कति माग्न सकेको एउटा दरिद्री एउटा कङ्गाली एउटा भिखारी तिनवटा दलिद्री के अरे गरिब हुन्छन् हजुर तर सुदामा यो तिनवटा गरिब मध्येमा एउटामा पनि पर्दैनन्। सुदामा जरुर गरिब हुन् तर मागेर जीविका चलाउँदैनन्। सुदामा जरुर गरिब हुन् तर जति भए पनि मलाई मात्रै भए हुन्थ्यो दलिद्री होइन। सुदामा गरिब छन् तर भिखारी जस्ता छन्। हामी भन्छौँ नि भगवान्को सेवा पूजा गर्दा राति सुतेको कपडा लगाएर भगवान्को सेवा गर्नु हुँदैन। झन् अहिले यो व्रतमा भागवत सुन्दा त कति पवित्र भएको छ। सुदामाकी पत्नी सुशीला तपाईँ हामीले जस्तो दिनदिनै कपडा फेर्ने लगाउन पाउँदैन थियो गरिब के रहेछ सुन्नुहोस् गरिबको रहेछ हामीले जस्तो कपडा बिहान एउटा बेलुका एउटा दिउँसो एउटा बेलुका एउटा नै एक जोर कपडाले महिनौ चल्थे वर्षौँ चल्थे मागेर पाइँदैन श्रीमान कृष्ण कृष्ण कहाँबाट ल्याएर भगवान्को सेवा गर्न नि छोड्दिनथिन् गर्थिन् राति सुतेको कपडाले भगवान्को सेवा गर्नु हुँदैन के गर्नु बिहान चार बजे उठ्थिन् घरको काम गर्थिन् गएर स्नान गर्थिन् लुगा सरित नौथिन् आफ्नै हातले निचर्थिन् छ बजेसम्म जिउमा सुक्थ्यो लुगा अनि गएर भगवान्को सेवा गर्थे। हो यो चाहिँ हो गरिब हामीले त्यही गर्छौँ गर्छौँ त्यही फेरि फेरि लाउन पुगेको छ त मिठो मिठो खान पुगेको छ त अनि किन टाउका हात लगाएर हुन पऱ्यो गरिब भनेर होइन हामीलाई भगवान्ले दिनुभएको छ पुग्ने दिनुभएको छ सन्तुष्टि लिनु पऱ्यो जति छ त्यतिमा सन्तुष्टि हुनु पऱ्यो। कति गरिब होला हेर्नुहोस् एक जोर कपडाले महिनौ दिन चल्छ उनको हामी त दिनमा कति जोर फेर्छौँ र पनि फेरिसम्झन्छौँ हामी त गरिब केही छैन होइन सबै छ त्यो सम्झाउनुहोस् घरमा पकाउने चामलको दानु छैन
तर शरीर यानी बदन में कोई रीस रात छैन। धैर्यता है, देख्नुभयो सहनशीलता है। कति धैर्य छ सुशीलामा, कति सहनशीलता छ सुशीलामा, कि कोही शरीरमा मुखमा कहीं रीस राग भन्ने चीजै छैन सुशीलाको। रीस के हो, राग के हो, कोई पनि चीज छैन, के पनि छैन। यस्तै ज्ञानी एक दिन त अति भयो, आफू त भोकै बसौँला, पानी पिउँला, तर बाल बच्चाले त मान्दैन नि। बाउलाई गएर भोक लाग्यो भनेर आमालाई देखेका छन् भने भन्दैनन्, आमालाई पनि भन्छन् कि भोक लाग्यो। बाउ भए पनि मलाई भोक लाग्यो भनेर बाउसँग रुँदैनन्। छोराछोरी गएर रुनी आमैसँग हो, भन्छन् आमा। छोराछोरी रुन्छन् आमा आमा भनेर, भोक लाग्यो भनेर, तर पकाएर दिनलाई घरमा एकदम चामल छैन। हामी भए के गर्थ्यौँ, के राम राम भनेर बच्चा उठ छोराछोरी, यहाँ भोकले मर्ने बेला भइसक्यो, के काम गरेर ल्याऊ कि भने मारिदेऊ हामीलाई भन्छौँ हजुर हामी, तर छैन सुशीलामा कोही रिस रागी छैन। के मस्त छ। एक दिन त अति भयो अनि सोधेँ, ए हजुर तपाईँको बालकको सखा होइन कृष्ण? हो हो, आज कहाँबाट एकाएक तिमीलाई पनि कृष्णको कुरा आयो? होइन सोधेको, राजा हुनुभएको छ नि द्वारकाको, भेट्न नजाने? श्रीमतीले सम्झाइदिन्, किन जानु पऱ्यो भेट्न? म त सधैँ यहीँ बसेर नि कृष्णलाई भेट्छु त, यहीँ बसेर कृष्णलाई भेटिएको छु, किन जानु पऱ्यो उहाँ? नै मैले त सम्झाइदिएको मात्रै, हजुरको बालककालको सखा भेट्न जानुहुन्छ कि भनेर। जान त हुन्थ्यो नि, के गर्ने? भन्छन् मितका घर खाली हात नजानु भन्छन्, लिएर जाउँ, आफूसँग केही छैन। अब मित द्वारकाको अधिपति, आफू यस्तो कङ्गाली, यसकारणले म त यहीँ बसेर कृष्णको दर्शन गर्ने हो, म त जान्न हेर। सुशीलाले विचार गरे, भनेपछि मितलाई पठाउने कसरी भयो भने जाँदो रहेछ। सुशीलाले भन्नुभयो, किन चिन्ता गरेको हजुर, जाने तयारी मात्रै गर्नु न, म सब तयारी गरिहाल्छु नि कोसेलीको। ए देवी, जानलाई के तयारी गर्नु पर्यो, म हिँड्दै भइगयो नि। शरीरमा एउटा कोपिन वस्त्र छ, अरू केही छैन। मैले भने नि शक्ति छ शरीरमा, तेल छ, ब्रह्मत्व छ, तर शरीरमा हड्डी र छाला भन्दा केही छैन। अब पानी पिएर बस्नेको के हुन्छ? अन्न नखाँदा कति भयो, कति भयो? कोही त्यो कृष्णलाई छलेर रुखको फेदमुनि बसेर खाइदिन्छ, जति खाथ्यो त्यसपछि सायद सुदामाको मुख पेटमा अन्न परेन होला, किनकि गुरुआमाले त श्राप दिनिहाल्नु। हजुर जाने तयारी गर्नुहोस्, म सब गर्छु तयारी, हुन्छ ल भनिहाल्यो, म चाहन्छु। भोलि बिहानको तयारी भयो जानलाई। सुशीला अब के पठाउने त, आफ्नो घरमा त छैन पठाउने कुरा, होइन कसैले दिएको हाल्छ कि? माग्न जानुभयो, दैवको लीला अघि अरू अरू दिन त नपाउनेवाला, आज त चार घरमा गएको त एक एक मुठी चामल दिइहाले नि, चार मुठी कनिका लिएर आउनु। यो चार मुठी कनिकाको ठुलो रहस्य छ, तिन मुठी भने भएन हुन्थ्यो, पाँच मुठी भने भएन हुन्थ्यो, हुँदैन थियो, एक मुठी कनिका भन्दै भयो नि त हुन्थ्यो नि। चार घरको चार मुठी कनिका लिएर आउनुभयो, पोको बनाएर पठाउनु परेन। चार घरबाट ल्याएको चार मुठी कनिका त पाइयो, तर पठाउने केमा? घरमा पोको बनाउने एउटा कालो धरी छ। उनको पालो सोचिन्, भगवान् त प्रेम हेर्ने हो, बस्ती कहाँ वस्तु हेर्नुहुन्छ र, केमा ल्यायो, कस्तोमा दियो, कस्तो दियो हेर्नुहुन्न,
सुशीला को पालो ते आफूले लगाएको साड़ी अलिकति च्यातेर रुमाल जस्तो बनाइछन् र त्यही साड़ी को फेरमा चार मुठी कनिका राखेर पोको बनाएर भनिन् ल यो लिएर जानु चार मुठी कनिका रुमालमा पोको बनाएको कनिकालाई लिएर जाने झोला पनि रहेनछ यसको मतलब न त किन काखी मुनि राख्नु पर्थ्यो त आउँछ त भागवतमा कथा काखी मुनि राख्नु भयो अब गरिब हेर्नुहोस् हामी एउटै ब्याग 20-25 हजार को बोक्छौँ एउटै पर्स सामान्य 1500-2000 को नर्मल बग लिएर हिँडिरहेका हुन्छौँ भने जसको घरमा चार मुठी कनिकालाई पठाउने सामान एउटा थैलो यानि झोला थियो काखी मुनि राख्नु भयो ल जानुहोस् फेरि कति ज्ञानी थिए थाहा छ आफू त्यस्तो छ नि बाटोमा आफू जस्तै कोही भेटिएर माग्यो भने आफूसँग भएको जस्तो दिन मिल्ने छ भने सबै दिन्थे सुशीलाले जब निक्लेर जानुभयो सुशीलाले विचार गरिन् यो कनिका जसरी नि कृष्ण कहाँ पुर्याउनै पर्छ अगर यो कनिका कृष्ण कहाँ पुगेन भने म कसरी बसेकी छु मेरो घरको अवस्था कस्तो छ र हामी कसरी बाँचेका छौँ कृष्णलाई थाहा हुँदैन हुन त किन हुने अन्तर्दृष्टि जसले ब्रह्म दृष्टि लगाउन सक्छ त्यसलाई सबै थाहा थियो यो परीक्षा हो सुदामाको नवस्कन्दमा हरिश्चन्द्रको सत्यवादीता हरिश्चन्द्रको परीक्षा रामले गर्नुभएको जस्तै यहाँ कृष्णले सुदामाको चरित्र गरिभयो सुकेरे परसको गर्नुभएको छ परीक्षा बोलाउनु है हजुर यता आउनुहोस् यता फेरि किन बोलाएको त्यो कनिका नि बिचमा कसैले माग्यो भने नदिनु है यो चाहिँ लगेर सिधै कृष्णलाई हुन्छ हुन्छ चार मुठी कनिकाको पोको बोकेर लौरो टेकेर न जुत्ता छ न चप्पल छ न कपडा छ एउटा मात्र कुटिन वस्त्रका भरमा सुदामा हिँड्नु हुन्छ सुदामाले भगवान्लाई सम्झनुहुन्छ प्रभु कृष्ण मोरारे सुदर्शन धारी कृष्ण मोरारे पीताम्बर धारी मुरली बजाउने तिमी कहाँ छो कृष्ण मोरारे सुदर्शनधारी कृष्ण मोरारे सुदर्शनधारी मुरली बजाउने प्रभु कहाँ छो मुरली बजाउने प्रभु
मधुरा छोड़ी
किनभने वर्षाको बाढी चरणले माडी ए मुनघतोने प्रभु चप्पल छैन जुत्ता छैन खुट्टा पट्टी फुट्न थाले सुदामाजीले जहाँ टेक्नुहुन्छ नि सुदामाजीले टेकेको भुइँमा पाइला पर्न लाग्यो हजुर टेकेर पाइला होइन त्यो खुट्टा फुटेर खुट्टाबाट निक्लेको रगतले पाइला पर्न थाले सुदामाको अब हिँड्न नसक्ने भए नदीको तटमा पुगेर सुदामाले भने लौ कृष्ण इच्छा त हजुरको दर्शन गर्ने थियो अब म सकिनँ नसकेपछि के गरी तम शरणम भगवानकै शरणमा हजुर जाने छोडिदिए उनीले अब म सक्दिनँ यो शरीरले म कृष्ण कहाँ पुग्न सक्दिनँ मन त सधैँ पुगेको छ नि होइन मन नपुगेको दिनै छैन आज शरीर पुर्याउने इच्छा थियो तर शरीर पुग्न सकेन सुदाम भन्नुभयो कृष्ण मनले त सधैँ देख्छु शरीर हजुर कहाँ ल्याम भनेको थिएँ सकिनँ म त यहीँ परेँ है भनेर तल भन्नु भगवान द्वारिका त्यसलाई बडा सुदामा सुत्नु भयो निदाउनु भयो उत्तिखेरि पार्षद गरे सुदामालाई त द्वारावतीको सहरको बाहिर ल्याएर राखिदिए झलेस बिउजिता त सुदामा कहाँ नदीको तटमा सुतेको मान्छे पुग्नुभयो कहाँ द्वार ओहो कस्तो ठाउँमा आइपुगेको घर झल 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 परेको सुन्नुभयो द्वार त्यति गेट नै पुग्नु भएछ कृष्ण गएर गेटपालीलाई सुन्नुभयो म कहाँ आइपुगेँ राजा भनिदेऊ न यो ठाउँको नाम के हो ओहो कहाँबाट आउनुभएको हो हजुर त्यो त कृष्णको नगरी हो यसलाई द्वारका भनिन्छ ओहो द्वारकामा आइपुग्यो गेटपालीलाई भगवान् भन्नुहुन्छ ल के अरे सुदामा लौ न बाबु म त कृष्णलाई भेट्न आएको जाउँ न भित्र गेटपालीले विचार गरे कहाँ जाने भित्र जाने नतन पे हे जामा शरीरमा कपडै छैन मात्र एउटा कोपिङ वस्त्र छ भगवान् त महलमा जाने कस्तो हुनुपर्छ यस्तो हजुरले त कृष्णको दर्शन छैन हजुरलाई होइन बाबु म कृष्णको बालककालको सखा हो हामी सधैँ पढेको र जहाँ जहाँ पढे नि हाम्रो प्रभुको मित्र यस्तो आजसम्म आएका छन् नि हजुर केही ल्याइदिउँ भोक लागेको छ सुदामा भन्छ म खाना आएको होइन नि यहाँ अनि किन त कृष्णको दर्शन गर्न वस्त्र छैन वस्त्र ल्याइदिउँ नै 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 पर्दैन छ मलाई मात्र भगवान्को दर्शन गराइदिउँ कति प्रयास गर्नु सक्नु भएन उनीहरूले देखे बडा गरिब छन् माग्न आँटा होला होइन हुन्छ सुदामाले हात जोड्नुभयो बिन्ती गर्छ जान दिउन एकचोटि मलाई म कृष्णको दर्शन गर्न आएको हो म यहाँ न माग्न न खान कोही अभिलाषा छैन मलाई कृष्ण हामी सँगै पढेको अघि गुरुकुलमा सँगै गाई चराउन जान्थ्यौँ बस्थ्यौँ मलाई कहिले कहिले याद आयो भने भेट्न आउनु भनेका थिए त्यही भएर आएको हो त्यही भएर हेर तिमीहरूलाई लागेको होला सुटबुट कसेर आएको भएदेखि कृष्णको मित्र जस्तो ठान्थ्यो होला म गरिब केही छैन मसँग भनेर होइन नि म कृष्णकै सका हो बालकालको जाउँ के भन्ने सुदामा सम्झाउनुहुन्छ
अरे द्वार पालो कन्हैया से कह दो, अरे द्वार पालो कन्हैया से कह दो, कोई दर पे सुदामा गरिया गया है, दर पे सुदामा गरिया गया है, भटकते भटकते न जाने कहाँ से, भटकते भटकते न जाने कहाँ से, तुम्हारे मन के करीब आ गया है, तुम्हारे मन के करीब आ गया है। साथी रे नाम चाहिँ सुदामा भन्नुहुन्थ्यो। जब ती द्वारपालको मुखबाट कृष्णले सुदामाको नाम मात्रै सुन्नु भएको थियो, झुरुक्क खाँदै गर्नु भएको प्रसादी छोडेर जानु, हतार हतार भगवान जानुभयो, द्वारमा बसिरहेका थिए। घर भगवानले सुदामालाई अङ्कमाल गरी बच्चनुभयो, बलि भक्त वत्सल भगवान। हे
समय पछि कृष्ण कृष्ण प्रेमी को मिलन भयो। कृष्णलाई भेट्न पाउँदा सुदामा बडा प्रसन्न हुनुभयो। तर त्यो कृष्णको हालत गरे सुदामाको हालतलाई देख्दा भगवानलाई बडा दया लाग्यो। भगवानले सुदामाको चरण कुनै गङ्गाजीको जल ल्याएर धुनु भएन, आँखाबाट अश्रुका धारा चुहियो कृष्ण। कस्तो थियो, कस्तो भएछ, कस्तो छोडेको थिए, कस्तो भएछ, यस्तो अवस्थामा पनि मेरो भक्ति नछोडेर अझै मलाई नै भेट्न आएर के गरेको मित्र? खबर पठाएको भाइ म लिन पठाउँथेँ, म त राजा, म घोडा पठाउँथेँ, हात्ती पठाउँथेँ नै कृष्ण, के चाहियो मलाई त्यो? द्वारमा भेटे दुवैले अङ्कमाल गरे, अश्रुका धाराले एक आपसमा नुहाइदिए। सुदामाले भन्नुभयो हजुरको दर्शन पाइहाले फर्कौँ है, अब दर्शनै गर्न आता हुने, दर्शन भइहाल्यो फर्कन्छु कृष्ण। नाइ नाइ मित्र हुँदैन, कयौँ वर्षपछि मेरो घरमा आएर खाली फर्कने, जाउँ भित्र लिएर जानुभयो। रतन सिंहासन झलझल परेको सिंहासनमा जहाँ मेरो प्रभु विराजमान हुनुहुन्थ्यो, लगेर सुदामालाई त्यही लाग्नुभयो बसौँ। नाइ कृष्ण कहाँको, कृष्ण कहाँको, म यो सिंहासन हुँदैन, नाइ मित्र हजुर यहीँ बस्ने हो। जबरजस्ती सुदामालाई भगवान कृष्णले सिंहासनमा राख्नुभयो। रुक्मिणीलाई बोलाउनु भयो, सुवर्णको थाली लिएर आउनुभयो रुक्मिणी, सुवर्णको करुवा लिएर आउनुभयो, जल भरेर ल्याउनु भयो। भगवान कृष्ण सुदामाको चरणमा पर्नु भयो, रुक्मिणी निजीले जल दिने, कृष्णले सुदामाको चरण धुने, चरण धुनु भयो, पिताम्बरले पुछिदिनु भयो, चरण धोएको जल लगेर मेरो प्रभुले शिरमा लगाएर एक चरण चरणोदक पान गर्नु हो सुदामालाई चरण धोएर। बडा लजिलो हुनुभयो सुदामा मित्र, चुप लाग्यो, बोल्न दिनु भएन कृष्णले। भोजनको तयारी भयो, भोजन हिजोको ठट्यौली गर्ने बानी अझै थिए, गएको थिएन कृष्णको। अनि मेरा मात्रै घरको खाने कि हजुरले पनि खुवाउने, अब नलिकन गा भए के हुन्थ्यो आज? त्यही भएर मितकोमा खाली हातमा जानु भने। तैपनि सुदामाले विचार गर्नु, त्यो सारा वैभव ऐश्वर्य देखेर कृष्णलाई त सबै कुरा थाहा छ मेरो बारेमा, म कस्तो छु के छु, तर कृष्ण पत्नीलाई त थाहा छैन नि मेरो बारेमा। यदि यो चारमुठी कनिका मैले यहाँ देखाएँ भने मेरो गरिबता सरलङ्गै देखिन्छ, म कस्तो भन्ने सबै थाहा पाउँछन्, यहाँ हुँदैन, सबैले थाहा पाउनु हुँदैन, कृष्णले थाहा पाएर केही भएन, अरूले किन थाहा पाउनु पर्यो? सोध्नु भयो, अब त्यो कनिकाको कोको जस्ताको तस्तै फिर्ता लिएर जाने सोच गर्नुभयो सुदामाले। भगवान्ले जबरजस्ती भन्छ, केही पठाउनु भएन, साँच्ची बिहे भयो भयो नि, दुईवटा बाल बच्चा छन्, भाउजूको नाम के हो सुन्नु, सुशीलाले सुदामाले भन्नुभयो सुशीला, जसको नामै सुशीला छ त्यस्तै भाउजूले मलाई केही केही नपठाइदिएको होला, केही न केही त छ प्रभु, निकाल्नुहोस् के ल्याइदिनु भएको छ मलाई। कृष्ण पत्नीहरू हेरेका हेरे भए, हेर यस्तो गरिब ब्राह्मण उल्टो भगवान माग्दै हुनुहुन्छ, के दिने होला कठै भन्दै थिए। सुदामाले विचार गर्नुभयो, त्यो दिन गुरुआमाले पठाएको खाजा झुटो बोलेर नबाँडी खाँदा आज यो हालत भएको छ, यो चारमुठी कनिका नै कृष्णलाई नदेखाइकन लिएर गए भने त के होला, भन अब देखाइदिन्छ कृष्ण, ल्याउनु त के ल्याउनु हो र मैले जाने बेलामा भाउजूले पठाएकी छन्, के पठाउनु भएको छ भाउजूले दिनुहोस् त। कनिकाको पोको निकालेर सुदामाले हातमा दिनुभयो कृष्णको, कृष्णले चार मुठी कनिका खोल्नुभयो, यसो पोको हेरेको, रुमालमा पोको बनाएर पठाएको होला भनेको त सारीको फेर च्यातेर पठाएछ,
पूजा को पोको खोल्नु हो हेरेको चार घर को भएर चार थरी रहेछ हजुर चार चार एक एक मुठी थियो नि चार मुठी चार थरी कनिका को चामल को पोको जब त्यो कनिका को पोको कृष्ण ने खोल्नु हो आँखा बड़ा धारा आंसू का झारे यस्तो हुँदा पनि मेरा मित्रलाई आजसम्म केही नभनिकन यहाँ नपठाउने मेरी भाउजू कति दया कति ज्ञानी कति सहनशीलता कति धैर्यता कृष्णप्रसाद हुनुभयो र भगवानले विचार गर्नुभयो मित्र मैले त्यो दिन भनेको थिएँ अगर म द्वारकाको राजा बन्यो भने आदि द्वारका दिन्छु भनेको थिएँ त्यही सम्झनुभयो कृष्णले र एक मुठी कनिका निकालेर जब कृष्णले खानुभएको थियो आदि द्वारकाको ऐश्वर्य सबै सुदामा खान पुगे यो कुरा कसैलाई थाहा छैन मात्रै रुक्मिणीलाई दोस्रो मुठी कनिका निकालेर खानुभयो दास दासी सारा जति द्वारकामा थिए नि सेवा गर्ने सब सुशीला कहाँ पुगे अब तेस्रो मुठी कनिका जब निकाल्नु भयो नि यदि यो तेस्रो मुठी कनिका कृष्णले खाएको भए रुक्मिणी सुदामा की पत्नीको दासी बन्न जानु पर्थ्यो जब कृष्णले विचार गर्नुभयो अब छोडिदिन्छु अब म जान्छु सुदामासँग यो वैभव चाहिएन मलाई यो ऐश्वर्य चाहिएन मलाई किनभने ब्राह्मणको सेवा ब्राह्मणको भक्ति भन्दा ठुलो अर्को कर्म छैन खाइदिन्छु जब खान भनेर एक मुठी तेस्रो मुठी कनिका उठाउनु भएको थियो रुक्मिणीले गएर हात समातेर भन्नुहुन्छ प्रभु हजुर नखानु हामीले खानु परेन आफू मात्रै खाने हामीलाई नदिने अनि भगवानले तेस्रो मुठी कनिका रुक्मिणीको हातमा एक्लै नखाऊ सबलाई बाँडिदेऊ किनभने यो कनिकाले सबको बुद्धि सुशीलाको जस्तै बनाउनु पर्छ त्यही भएर एक एक दाना भने नि सबैले ग्रहण गर्नु प्रातः काल भयो उता ऐश्वर्य भइसक्यो थाहा छैन सुदामालाई भगवान्का पत्नीहरूलाई नि थाहा छैन सुदामाले भन्नुभयो कृष्ण अब जाउँ है बसौँ न अलि दिन नै प्रभु जाने जस्तो बेलुका आएका थिए त्यस्तै एउटा रामनामी ओढाइदिनु भएको थियो त्योभन्दा अरू मान्नु भएन जब भगवान् कृष्ण सुदामा बिदा भएर जान लाग्नु भयो नि द्वारबाट निक्लनु भयो कृष्ण भने पक्कु पक्रेछु किन मैले हिजो बेलुका जाडो भयो भनेर एउटा रामनामी ओढाइदिएको थिएँ हजुरलाई ओढाइदिएको थिएँ मान्नै बिर्सिदियो अब सुदामा लाग्यो राम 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 एउटा जाडो रामनामी त यसले दिएन उहाँ भने फेरि जा भनेर भयो लोभी त पहिला जस्तै रहेछ है अझै पनि साथी नहो नि भगवान् भएर के भयो आफ्नै साथी हो भन्दा के भयो मनमा तर कृष्ण पत्नीले सोचे हो के गर्नुभयो होला एकजोर कपडा सिलाएर पठाइदिए भने हुन्थ्यो त्यस्तो खुट्टा आएका छन् एकजोर चप्पल पठाइदिनु पाए भने त्यहाँ माथि भएन एउटा जाब रामनामी उडाइदिए नि मान्नुभयो रुक्मिणीले गएर भन्नुभयो कृष्ण एउटा बिन्ती विषम हजुरलाई के हो रुक्मिणी यी ब्राह्मणलाई एकजोर कपडा किनिदिउँ न हुँदैन पर्दैन त्यो ऐश्वर्य कहिसक्यो थाहा छैन उसो भने हेर्नुहोस् न खुट्टा कस्तो दया लाग्दैछ मचक्क टेकेर हिँड्न नसक्ने रहेछ एकजोर चप्पल किनिदिउँ नभए जुत्ता किनेर लाएर पठाइदिउँ न भगवान्ले हात जोड्नुभयो हे रुक्मिणी हुँदैन आज सुदामा जस्तो आउनु भएको छ
त्यस्तै पठाइदिनु पर्छ किन प्रभु भगवान भन्छ रुक्मिणी तिमीलाई त थाहा छ 11 वर्ष 56 दिन मैले गोकुलमा जुत्ता चप्पल नलगाइकन हिँडे 11 वर्ष 56 दिन मैले बिना खाली खुट्टाले गोकुलको भूमिलाई टेकेर पवित्र बनाइदिए आज जसले त्यहाँको माटो लगायो भने पनि मुक्ति भएको अनुभूति गर्छ कारण किन मैले टेकिदिए कृष्णले टेकेर गोकुल पवित्र भयो त्यसै गरी यस्ता यी कर्मनिष्ठ ब्रह्मनिष्ठ ब्राह्मणलाई चप्पल लगाएर पठाइयो भने द्वारकाको पवित्र हुँदैन त्यही भएर यिनीलाई खाली खुट्टा पठाउनु पर्छ ब्राह्मणले टेकाएर द्वारका पवित्र बनाउनु पर्छ त्यही भएर जस्तो आए त्यस्तै पठाइदिनु भयो कृष्णले टेकेर गोकुल पवित्र भयो सुदामाले टेकेर द्वारावती पवित्र भयो त्यसरी कृष्णले सुदामालाई ऐश्वर्य प्रदान गरिभयो त्यसपछि घर जानुभयो सारा ऐश्वर्य देख्नुभयो सुशीलाले भन्नु यसैका निमित्त पठाएको रहेछौ बस सुशीलाले चाहिएन प्रभु न मैले मागेको न इच्छा गरेको भगवानले दिनुभयो सुदामाले भने खै कतिखेर दिए मलाई थाहा भएन मलाई पनि चाहिएन हजुरलाई नचाहिए मलाई पनि चाहिएन दुवैले छोडे एकजना धनी मान्छेले आफ्नो म्यानेजरलाई सोधेछ मेरो सम्पत्ति कति होला टोटल सम्पत्ति कति होला लौ न 6 महिना लागेछ हजुर उसको टोटल सम्पत्ति कति थियो त्यो निकाल्नलाई अनि त्यो मैले अहिलेसम्म कमाएको सम्पत्तिले मेरो छोरा नाति पनाती काम नगरिकन बसी बसी खाए भने कति पुस्तासम्मलाई पुग्छ त अहिले 100 रुपियाँ किलोको चिनी छ भोलि बढ्दै बढ्दै जाँदा 100 को 1000 पनि बुझ्न सक्छ 2000 पनि बुझ्न सक्छ त्यो बेलासम्मको महँगीलाई डिभाइड गर्दा मैले अहिले कमाएको सम्पत्ति कति पुस्तालाई पुग्छ हिसाब गर भनेर लगाए हिसाब गरेको उसको भन्दा पछि 11 पुस्तासम्मलाई सुती सुती खान पुग्ने रहेछ त्यसपछि छैन हजुर भनेपछि उसले सोचे भनेपछि म जस्तो संसारको सबैभन्दा धनी मान्छेका छोरा छोरी नाति नातिनाले काम नगरिकन सुतेर बसेर खाए भने 11 पुस्तासम्म पुग्ने त्यसपछि नपुग्ने भनेपछि त मेरा छोराछोरी के हुने भए मागेर खाने भिख मगा भए भनेपछि मैले कमाएको पुग्यो त कहिले पुग्छ मान्छेलाई जति भए पनि 11 पुस्तापछि त मागेर बन्नु पर्यो कमाएर राख्दै सकिहाल्छ काम नगरेपछि त मागेर खानु पर्यो भनेपछि धिक्कार मैले कमाएको सम्पत्ति म धनी भएर के भयो त अब यो चिन्ताले मनमा यति गर्यो 11 पुस्तापछि मेरा नातिहरूले के गर्न कसरी खालन् भन्ने चिन्ताले बुढो बिचरा खान जान्छन् नि हजुर तब मनमा त्यही याद आउँछ नि एउटो रोटी भन्दा बेलुका खाना जिउ गल्दै गयो चिन्ताले होला छैन सत्व पराण छैन मालिक निले के भएको छ हजुरलाई केही पनि भएको छैन नगराउँदै अनि जो म्यानेजर थियो नि उसलाई गरेर सोधौँ न म्यानेजर साहब के भयो पहिला त राम्रै थियो 6 महिना अगाडि अहिले के भयो यस्तो म्यानेजरले भन्यो मलाई मेरो सम्पत्ति कति छ हिसाब गर्दै भन्नुभयो साउजीले मैले हिसाब गर्दै कति पुस्ता बसी बसी खान पुग्छ भन्नु 11 पुस्ता भने त्यसपछि छैन भनेको त त्यो दिनबाट मैले पनि अलिक गडबड दिएका छु श्रीमती बाठी थिए मेरा श्रीमानलाई एकचोटि साधु सन्तको दर्शन गराइदियो तर साधु सन्तका खाली नजानु है हुन्छ एक दिन साधु कहाँ लिएर गए जा एउटा सन्त कहाँ लिएर गए झोलामा 1 किलो 2 किलो सुन्तला किनेछन् अङ्गुर किनेछन् अनि लिएर गए साधुको आश्रममा पुगे गएर त्यो सुन्तला राखिदिए के छ
सोधे साउजी सेठजी के खबर ठीक छ गुरुजी पूरा हुँदै थियो साधु को आश्रम में भएका विद्यार्थी सबै वरिपरि आए यसो पुलु पुलु गुरु को मुख में हेर्छ कहिले कहिले त्यो लगे राखेको सुन्तला र अंगुर में नजर गयो बच्चा को गुरु को पालो निकाल्दै लाऊ अर्को आए लाऊ अर्कोलाई लाऊ सुन्तला सकियो अंगुर निकाल्नु बोलाऊ झोला में भएको जति फलफूल सबै चेलाले खाए अनि त्यो सेठले हेरिराते हेर आफूले झन् गुरुले खानु होला भनेर ल्याइदिएको अंगुर स्याउ सबै बाँडी दिए खानै पाउनु भने है गुरुले बिदा भयो जाने बेला भयो अनि जाने बेलामा साउजीलाई लाग्यो दया लाग्यो आफूले ल्याइदिएको सुन्तला त खायो अर्कैले अनि भने गुरुजी मैले हजुरलाई सुन्तला अंगुर ल्याइदिएको थिएँ सबै चेलालाई बाँडेर सकाइदिनु भयो यसो कोही बजार गयो भने किनेर ल्याएर खानुहोस् है भनेर 100 रुपियाँ झिकेर 1 किलो सुन्तला ल्याएर खानुहोस् है भनेर हातमा पैसा राखिदिए राखेपछि साधुले भने साउजी किन मेरो चिन्ता गर्नुहुन्छ आज तपाईँ आउनुभयो 1 किलो सुन्तला 1 किलो अङ्गुर ल्याउनु भयो मेरा शिष्यले खाए मैले खान पाइनँ तर भोलि मेरो आश्रममा तपाईँ जस्तै अर्को मान्छे आउँछ त्यसले लिएर आइहाल्छ नि 1 किलो सुन्तला म भोलि खान्छु किन चिन्ता आज खान नपाएर भयो र भोलि खान पाइहाल्छु नि मैले भनेपछि साउको दिमाग खोल्यो ओहो मैले ल्याइदिएको सुन्तला चेलालाई दिएर आफूले नखाएर भोलि अर्कोले ल्याएर खुवाइहाल्छ नि किन दिन पऱ्यो मलाई भन्ने यी साधुले भनेपछि साधु भोलिको चिन्ता गर्दैनन् म 11 पुस्ताको चिन्ता गरेर हुन्छ मैले हुँदैन खाए खाउन् राखे राखुन् मासे मासुन् 11 पुस्तापछि माग्ने भए हुन् त्योभन्दा धनी भए हुन् अब म परिवारको चिन्ता गर्दिन गोविन्द भगवानको मन लाग्यो मेरो यार फकिरीले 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 जो सुख मिले राम भजन में जो सुख मिले राम भजन में ओ सुख नहीं अमीरी में ओ सुख नहीं अमीरी में मन लगो मेरो यार फकीरी में कसैलाई गरिबी नआओस् जीवनमा यो भजनद्वारा सुन्नुहोस् भले बुरे सबको सुन लीजे भले बुरे सबको सुन लीजे भले बुरे सबको सुन लीजे पर गुजरान गरीबी में कर गुजरान गरीबी में मन लाग्यो मेरो यार फकीरी में मन लाग्यो मेरो यार फकीरी त्यही भएर भोलिको होइन अहिलेको चाहिँ चिन्ता गर्नु पर्यो है भोलिको चिन्ता गर्नु हुँदैन चिता चिन्ता समाख्याता म पि चिन्ता गरी सीता चिन्ता यो दुइटै बडा खराब चिज
सीता दुई अक्षर छ चिन्ता बीच में न मात्र त बढी हो नि सुन्दा त उस्तै उस्तै लाग्छ नि चिता चिन्ता समाख्याता म पिचिन्ता गरी असी सीताले के गर्छ मरेकोलाई जलाएर खरानी बनाउँछ चिन्ताले के गर्छ जिउँदैलाई जलाइदिन्छ एक चुटी मर्न बेस कि बारम्बार मर्न बेस ल भन्नुस् सधैँ मरेको जस्तो भएर बस्न ठिक कि एकचोटि पुस्त मर्न ठिक हो चिता भनेको जलाएर खरानी बनाइदिन्छ चिन्ताले जिउँदैलाई जलाएर खरानी बनाउँछ दिन दिनै चल्छ त्यही भएर न चिता न चिन्ता के गर्नु पर्यो चिन्तन गर्नु पर्यो चिन्तन गर्ने हो मनन गर्ने हो कि भोलिको लागि हो यसरी ऐश्वर्य प्रदान गर्न सुनाउँ बोले गोविन्द भगवानको भगवान श्री कृष्ण कहाँ सुदामाले गएर श्री कृष्णले लानु भएको चार मुठी कालिका प्रभुले ग्रहण गर्नुभयो सुदामा चरित्रको कथा मैले हाल श्रवण गराएँ सरस्वती नाम गरेको नदीको तटमा राजा परीक्षितले भगवान सुखदेवसँग प्रश्न गरी भक्षणुहुन्छ प्रभु हजुरले मलाई सारा सुदामाका चरित्रहरू बताई भक्षणुभयो उनी जगतका पति भगवान नारायणले त्यसपछि के गरी भक्षणुभयो सारा बताई भक्षणुहोस् भनेर प्रश्न गर्नुभयो र अहिले भगवान श्री जगतका पतिले तिन दिनको लागि भनेर जानु भएको थियो मथुरा जाने बेलामा हिजो बताएँ मैले तिन दिनको लागि भनेर जानुभएको कृष्ण मथुराबाट द्वारका जानुभयो आज वर्षौँ भयो नफर्किनु भएको सारा गोपिनीलाई भेट्ने इच्छा भयो र अहिले भगवान कृष्णले सारालाई खबर गर्नुभयो हस्तिनापुरबाट पाँच पाण्डवहरू जाने द्वारकाबाट भगवान कृष्ण जाने यता वृन्दावन मथुराबाट गोपाल गोपीहरू श्यामन्तक पञ्चक क्षेत्र कुरुक्षेत्रको सूर्यग्रहणको दर्शन गर्न जाने श्रीमन्त पञ्चक नाम गरेको क्षेत्र यानि कि कुरुक्षेत्रको सूर्यग्रहणमा सारा जाने त्यही भेट हुने भन्ने इच्छाले आज सारा गोपाल गोपिनीहरू कुरुक्षेत्रबाट पाँच पाण्डव यता हस्तिनापुरबाट पाँच पाण्डवहरू र द्वारकाबाट भगवान कृष्ण सारा गए हस्तिनापुर यता श्रीमन्त पञ्चक नाम गरेको क्षेत्रमा पुग्नुभयो बेलुकीको समयमा भेट भयो सबैले आफ्नो कारणहरू सोधे र सारा गोपाल गोपिनीहरू भगवान कृष्णलाई भन्छन् कृष्ण तिमी त तिन दिनको लागि भनेर गएका थियौ वर्षौँ भयो फर्केनौ कृष्ण भन्दै सारा गोपिनीहरू भगवान कृष्णलाई विन्ती गर्छन् हरे आज आउँछु भोलि आउँछु भन्दै जानु भयो आज आउँछु भोलि आउँछु भन्दै जानु हो श्री कृष्ण हजुरले माया भन्नु आज आउँछु भोलि आउँछु भन्दै जानु हो आज आउँछु भोलि आउँछु भन्दै जानु हो श्री कृष्ण हजुरले माया भन्नु हो श्री कृष्ण हजुरले माया भन्नु हो Thank you.
बलरामजी ने भन्नुभयो बहिनीको विवाह दुर्योधन का साथ में गरिदिने आमा भन्नुभयो बलरामले भगवान
भगवान कृष्ण मानुष होइन होइन हाम्रो बहिनीले अर्जुनलाई मन पराउँछिन्। हाम्रो बहिनीको विवाह अर्जुनका साथमा गरिदिनु पर्छ। अहिले भगवान कृष्णले बहिनीको विवाह अर्जुनका साथमा गरिदिनु हो। निर्गुण ब्रह्माले परिपूर्ण भएको वेद स्तुतिका साथ साथमा श्रीमद् भागवतको दशम स्कन्दको 90 अध्यायको कथालाई श्री सुखदेव स्वामीले राजा परीक्षितलाई सरस्वती नाम गरेको नदीको तटमा श्रवण गराउनु भयो र दशम स्कन्दको कथालाई पूर्ण गरी बक्सनु हो। बोलि भागवत भगवानको जय हो। एकादश स्कन्दमा आज्ञा गरी बक्सनु हुन्छ। एक दिनको कुरा हो, जगतका पति भगवान कृष्णले आफ्ना छोरा नातिलाई भन्नुभयो, ब्राह्मणको अपमान नगर्नु। ब्राह्मणको अपमान भनेको मेरो अपमान हो भन्दा भगवानका नातिले विचार गरे। मान्छे चार प्रकारले बिग्रन्छ, एउटा रूपले बिग्रन्छ, हेरे राम्रो भयो भने पनि बिग्रन्छ। कति राम्रो कति राम्रो भन्यो, सबैले राम्रो भन्दा भन्दै बिग्रिन्छ। धेरै राम्रो भयो भने पनि बिग्रन्छ। धेरै धन सम्पत्ति बाउले कमाएर राखिदिए भने पनि छोराछोरी बिग्रन्छ। मलाई सम्पत्ति छँदैछ, मैले के गर्नु पर्यो भने दुःखै गर्ने। रूपले बिग्रन्छ, धनले बिग्रन्छ, घमण्डले बिग्रन्छ र उमेर पुगेपछि जवानीले मान्छे बिग्रन्छ। यो चार कुरामा कन्ट्रोल गर्न सक्यो भने मान्छे कहिले खरामी हुँदैन। भगवानका नातिहरूलाई सबै कुरा थियो। भगवान कृष्णका छोरा नाति त्यहाँ माथि द्वारकाका राजाका छोरा सारा ऐश्वर्य छ, हामीलाई के चाहियो? सबै कुरा थियो। भगवान जगतका पतिले भन्नु, ल है तिमीहरूले ब्राह्मणको अपमान नगर। ब्राह्मणको अपमान गर्नु हुँदैन। जसले ब्राह्मणको अपमान गर्छ त्यो सकिन्छ, याद गर्नु। कसैले पनि मन परेन, चित्त दुख्यो, गर भन्ने हो ब्राह्मणलाई, यो भएन भन्नु होला। तर जसले ब्राह्मणलाई रुन्छ त्यो जीवनभर रुन्छ। ब्राह्मणलाई रौने जीवनभर हुन्छ हजुरलाई, फरकै छैन। त्यही भएर ब्राह्मणको अपमान भगवानको अपमान कृष्णले भन्नुभएको हो। मैले सुनेको छु तिमीहरूले ब्राह्मणको अपमान गर्छ भने, त्यस्ता शक्तिशाली ब्राह्मणको अपमान गर्नु हुँदैन। नाति छोरालाई भन्नु, भगवान जगतका पतिले आज्ञा गर्नुभयो, होइन सधैँ ब्राह्मण सधैँ ब्राह्मण सधैँ ब्राह्मण, यी ब्राह्मण कस्ता हुन्छन्, परीक्षा गर्न पर्यो भनेर। अहिले भगवानका छोरा नातिले परीक्षा गर्न प्रभास क्षेत्रमा गए। प्रभास क्षेत्रमा गएर भगवान श्रीकृष्णका छोरा साम्बलाई त्रिजाति बनाएर नक्कली गर्भ धारण गरेर भने, गएर ऋषिलाई सोधे, हे ऋषिवर यी हाम्री बुहारी हुन् ल भनिदिनुहोस्, यिनी गर्भिणी छन्, यिनका कोलमा यिनका काखमा कोखमा छोरा छ कि छोरी छ। ब्राह्मणले ध्यान गरे, हेर्दा त के को हुनु गर्व, नक्कली गर्व। सारा ब्राह्मणले भनिदिए, हे दुकुमारहरू तपाईँहरूको यो गर्भिणी बुहारीको कोखमा न छोरा छ न छोरी छ, यो बुहारीको कोखमा त मुसल छ, जसले सातमै छ महिनामा आजको छ महिनामा सारा यदुकुलको विनाश गराउँछ। अलि पर घर खोलेर हेर्दा त साँच्चै मुसल पैदा भयो। अब के गर्ने भन्दा, त्यो मिसल मुसललाई समुद्रमा गएर घोटेर चन्दन बनाएर फालिदिए। प्रवास नाम गरेको क्षेत्रमा गएर त्यो एराका नाम गरेको झार भएर उम्रियो, घाँस भएर घोट्दा घोट्दै घोट्दा घोट्दै मुसलको टुप्पोमा भएको फलाम फालिदिएका थिए, सियो जस्तो बनाएर। जरा नाम गरेको ब्यादाले त्यो सियोको जस्तो टुप्पोलाई लगेर आफ्नो बाणमा लगेर बचे भगवान कृष्णलाई, त्यही बाण हानेर जरा नाम गरेको ब्यादाले सोधाम पठायो। त्यही भएर अनहुनी हुनी नै हुनी हो त हो, जो हुन्छ जो हुन लेखेको छ भूमि भूमि परिबन्धमा पारिदिन्छ, जसरी पनि हुन्छ। र अहिले जब 56 कोटि हेतु वंशमा सराप पर्यो रे,
आजको छ महिनामा 56 कोटी यदु वंश मर्छन् रे भन्ने खबर सुनेर ज्यादै दुखी भएका वसुदेवजीलाई नारदजीले अघि निमि नाम गरेका राजा जनकलाई नवयोगेश्वरले बताउनु भएको हो। सारा भागवत कथाहरूको बारेमा बताइ बक्सनु हो। रगे यदु नाम गरेका राजालाई दत्तात्रेय नाम गरेका ऋषिले बताउनु भएका 24 गुरुहरूको कथा बताइ बक्सनु हो। हे राजन चिन्ता नगर्नु, भगवान श्री जगतका पति मैले हजुरलाई भनेको थिइनँ तपाईँका घरमा छोराको रूपमा आएता पनि यो सारा गर्मी गराउने नै कृष्णको खेल हो, जे हुन्छ छोडिदिनु। अब हजुरहरू छोरा भएर छोरा भनेर नबस्नु, छोरै भए पनि तपाईँको कृष्ण साक्षात भगवान नारायण हो, अब कृष्णको शरणमा जानु भन्नु। यदु नाम गरेको राजाले दत्तात्रेय नाम गरेका ऋषिलाई देखेर सुन्नुभयो तपाईँ खाए पनि मोटे नखाए पनि मोटे आनन्दमा बस्नुहुन्छ, सुखी देख्छु, हामी राजा भएका छौँ, सधैँ दुःख सधैँ कष्ट सधैँ पीडा किन यस्तो हो लौन भनिदिनु। यदु नाम गरेका राजाले वसुदेवजीलाई भन्नुहुन्छ, सन्ति मे गुरवो राजन बहवो बुद्धि पाश्रिता यतो बुद्धि उपादाय मुक्तो कामी तक्षिणो। हे राजन मेरा 24 गुरुहरू छन्, मैले 24 गुरुलाई स्थापना गरेको छु, जसमध्येमा पृथ्वी बाहिर काशा मापा चन्द्रमा रवि कपोतो गजर सिन्धु पतङ्गो मधुकृत गज मधुवा हरिणो मीना पिंगला कुररुर भगा कुमारी शरद सर्प पूर्ण नावी सुपे सक्रे यी मेरा 24 गुरुहरू हुन्। दत्तात्रेयका 24 गुरु। सबैभन्दा पहिला मैले पृथ्वीलाई गुरु बनाएर पृथ्वी जस्तै मान्छे पनि धैर्यतावान सहनशीलतावान हुनुपर्छ भन्ने ज्ञान हासिल गरे। दोस्रोमा गएर मैले वायुलाई गुरु बनाए, हावालाई गुरु बनाए, हावा जहाँ पनि जान्छ सुगन्ध निलेर जान्छ दुर्गन्ध निलेर जान्छ, वायु जस्तै समान मान्छे हुनुपर्छ भन्ने ज्ञान मैले वायुलाई गुरु बनाए। त्यसपछि मैले आकाशलाई गुरु बनाए, मान्छेको मन पनि आकाश जस्तै खराटिलो निर्मल स्वच्छ हुनुपर्छ। कहिले कहिले आकाशमा दाग लाग्छ नि कालो कालो बादल, त्यस्तो लाग्नु हुँदैन, बर्बाद हुन्छ। आकाशलाई गुरु बनाएर मैले मन पनि आकाश जस्तै बनाउनु भन्ने ज्ञान हासिल गरेँ। त्यसपछि मैले अग्निलाई गुरु बनाएँ, अग्निलाई गुरु बनाएर जे आए पनि अग्निको काम भनेको पोल्नु हो, डराउनु। हामीले यज्ञ गऱ्यौँ, आज 7 हवन गरेका छौँ, बिहान कति सुन्दर हवन गर्छौँ, नरिवेल त्यहीँ स्याउ त्यहीँ काजु त्यहीँ होइन हरेक चिज चढाउँछौँ नि। अब हामी मरेपछि त्यो अग्निले यो बाहुले मलाई धेरै खुवाथ्यो भनेर हामीलाई नजलाउ, जोसुकै जाओस्। अग्निको काम भनेको जलाउनु हो, खरानी बनाउनु हो। त्यस कारणले मैले अग्निलाई गुरु बनाएर समान भन्ने ज्ञान हासिल गरेँ। त्यसै गरी मैले चन्द्रमालाई गुरु बनाएँ, चन्द्रमालाई गुरु बनाएर ज्ञान हासिल गरेँ। चन्द्रमाले रात्रिमा उज्यालो दिन्छ तर पोल्दैन, चन्द्रमा जस्तै शान्ति हुनुपर्छ भन्ने ज्ञान मैले हासिल गरेँ। त्यसपछि भगवान सूर्यलाई गुरु बनाए, सूर्यलाई गुरु बनाएर सूर्यले न धनी भन्छ न गरी भन्छ, के भन्छ, छतमा लगेर जिरा धनियाँ गहुँ सुकाउ, यो धनीको घर यहाँ पहिला जान्छु सुकाइदिइहाल्छु, यो गरिबको घर यसका घरका कुहिइदिन्छु भने आजसम्म घाम लागे सबैलाई लाग्यो, घाम नलागे कसैलाई लागेन। मैले सूर्यलाई गुरु बनाएर समान गर्नुपर्छ भन्ने ज्ञान हासिल गरेँ। मैले परेवालाई गुरु बनाएर केवल संसारमा छोरा छोरी भन्न हुँदैन रहेछ भन्ने ज्ञान हासिल गरेँ। परेवालाई जालमा पार्यो भने एउटा पार्नु त सबै आएर पर्छ। त्यसै गरी मैले अजिङ्गरलाई गुरु बनाएँ, अजिङ्गरलाई गुरु बनाएर मैले यो ज्ञान हासिल गरेँ, पाए खाइदिने नपाए नखाइदिने दैवको आहारा के अरे अजिङ्गरको आहारा दैवले जुराउँछ भन्ने जस्तै
म पाए खान्छु नपाए खान्न मैले त्यही भएर अजिङ्गरलाई गुरु बनाएँ मैले समुद्रलाई गुरु बनाएँ समुद्र देख्नु भएको छ नि कति विशाल हुन्छ तर बर्खा लागेपछि यो रापतिले भ्याउँछ कि भन्ने डर यो नारायणीले भ्याउँछ कि भन्ने डर यस्ता नारायणी र रापति एउटा हो र हजारौँ मिल्दा पनि समुद्र जस्ताको तस्तै हुन्छ गम्भीर हुन्छ हो समुद्र जस्तै मान्छे पनि गम्भीर हुनुपर्छ भन्ने ज्ञान चाहिँ मैले गरेँ यसै गरी मैले मौरीलाई गुरु बनाएँ मौरीले कति दुःख गर्छ कहाँ कहाँ उडेर जान्छ र फुल फुलको डाली डालीमा बसेर रस लिएर आउँछ ल्याएर गोलो बनाउँछ टन्न बनाइदिन्छ अनि खाने बेलामा अर्कैले खाइदिन्छ मौरीले खान पायो हो हामी पनि त्यस्तै हौ जति दुःख गर्यो कष्ट गर्यो कमायो खाने बेलामा अर्कैले खान्छ दुःख गर्ने हामी खाने सबैको त्यही हजुर अर्कैले हो खाने हजुरबाउको बाउले बाउको छोराले छोराको नातिले नातिको नातिले पुस्ता हस्तान्तरण हुने हो खाने अर्कैले हो हामीले कमाएको कसैले नि खाँदैन अर्कैले खान्छ उसको उसले उसको उसले उसको मैले मौरीलाई गुरु बनाएर यो ज्ञान हासिल गरेँ त्यसै गरी मैले हरिणलाई गुरु बनाएर आफ्नो नाभिमा भएको कस्तुरी थाहा नपाउँदा हरिणले मरेको जस्तै गरी हामी पनि म को हुँ म कस्तो हुँ भनेर थाहा नपाउँदा दुःख पाएका छौँ भन्ने ज्ञान मैले हरिणलाई गुरु बनाएर थाहा पाएँ त्यसै गरी मैले कुमारी कन्यालाई गुरु बनाएँ घरमा बिहान टन्न खानु बेलुका नखानु किन भनेको दुईवटा कुरा छ बिहान पेट भरि खानु बेलुका अलिकति खान्छु भन्दैमा बन्द गर्नु एउटा शरीरको हिसाबले अर्को बिहान टन्न खाइयो बेलुका पनि त्यसै गरी खान्छु भनेर दुई महिना पुग्नेले चार महिना पकाउनु भयो के भयो दुई महिनाको खिरा गई गर्न जति भएको चामल सबै पकाइयो खाना खाइयो भाँडा मान्ने बेलामा लगेर दुई माना चामलको भात फालियो त्यही बेलामा टुक्लुक्क पाहुना आए थिएन भनौँ भने दुई माना चामलको भात फालियो छ भनौँ भने पकाएर खुवाउने चाहिँ छैन त्यही भएर बेलुकालाई भोलिलाई भनेर राख्ने तर बिहानलाई बेलुका नराख्ने पर्दैन बेलुका नखाने हुन्छ तर यदि बेलुकी खानु छ भने भोलि बिहानको जोगाड गर्नु यता राति कोही आइपुग्छ घरमा पाहुना आएछन् बाबुआमा कता काम गर्न गएका यसो खाना बनाउन गएको खाना बनाउन घरमा चामल छैन उनको पालो ओखलीमा धान राखेर रा, पाहुना बाहिर चाहिँ भित्र बसेर कुट्न थालिन्छन् हातभरि चुरा लाएछ ओखलीमा धान राखेर रा, कुट्न थाले त चुरा छुन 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 चुरा बन्न थालेछ बाहिर बसेर थाहा पायो कस्तो घर होला बेलुका लाउँदा पनि खाने चामल नभएर धान कुट्दैछ ओहो मेरा बाबुआमाको इज्जत जान्छ उनको पालो हातमा भएको सबै चुरा निकालेर एउटा चुरा मात्र लाइछिन् र धान कुट्न थालिछिन् अब चुरा बज्यो चुरा बज्छ एउटा चुरा बज्छ बज्दैन हो मैले ज्ञान हासिल गरेँ जब एउटा हुन्छ आनन्द हुन्छ सुख हुन्छ एउटाले कुनै डिस्टर्ब गर्दैन तर एकबाट धेरै हुन्छ अनि कलह हुन्छ अनि झगडा हुन्छ अनि बज्छ बज्छ नि त्यही भएर मैले विचार गरेँ म एक्लै बसेँ हो ती बालिकालाई गुरु बनाएर मैले एक्लै बस्नुपर्ने रहेछ भन्ने ज्ञान हासिल गरेँ त्यसपछि मैले बालकलाई गुरु बनाएँ पाँच वर्षको अफोट बच्चालाई गुरु बनाएँ बाउचैले कता गरेर चोरेर आएछन् लखड्दै ल्याएँ घरमा छोरो आँगनमा रहेछ बाबाले भने छोरा मलाई लखड्दै आएका छन् तेरा बाउ खै भनेदेखि म गएर धानको भकारीमा लुक्छु बाबा धानको भकारीमा लुक्नु भएको छ नभन है छोरा छोराले भने हुन्छ हुन्छ गएर बाउ धानको भकारीमा लुक्यो त्यही बेलामा आइपी बाबु तिम्रो बाबा खोइ भन्दा छोराले भने मेरो बाबाले भने भन्नुभएको छोरा कसैले आएर सोध्यो भने बाबा धानको भकारीमा लुकेको छ नभन है भन्नुभएको छ के भन्नुभएको छ धानको भकारीमा नलुक भन्नुभएको छ बालकले जे देख्छ त्यही बोल्छ सत्य बोल्छ बालकको दृष्टिमा झुट हुँदैन बालकको दृष्टिमा यो मेरो यो तेरो हुँदैन जो देख्छ त्यही बोल्छ भन्ने ज्ञान मैले पाँच वर्षको बालकलाई गुरु बनाएर हासिल गरेँ यसरी दत्तात्रेयले आफ्ना चौबिस गुरुहरूको बारेमा बताइ भक्सनु भयो अहिले यतिकैमा सुधा
भगवान श्री कृष्ण का उद्धव जी आउनुभयो मेरो प्रभु मैले यो के सुनेको छु मैले सुनेको यदि साचै हो भने देखि मेरो प्रभु अब म के गर्नु कहाँ जाऊँ भन्नुभयो भगवान कृष्ण भन्नुहुन्छ हे उद्धव जी तिमीले जो सुन्यो जे भोगेका छौ त्यो साँचै हो आजको छ महिनामा सारा द्वारावती समुद्रमा डुब्नेछ र मेरा 56 कोटी यदुवंशीहरूको विनाश हुनेछ भन्दा उद्धव जी भन्नुहुन्छ मेरो प्रभु अब म के गरौँ कहाँ जाउँ भन्दा भगवानले उद्धव जीलाई के भन्नुहुन्छ हरे उद्धव मेरो प्यारो साथी बद्री धाममा जाऊ उद्धव मेरो प्यारो साथी बद्री धाममा जाऊ पछि मुक्ति भए पछि वैकुण्ठमा उद्धव मेरो प्यारो साथी बद्री धाममा जाऊ पछि मुक्ति भए पछि वैकुण्ठमा स्वधाम जानेछु जरा नाम गरेको व्याधाले मलाई प्राण हान्नेछ र तिमी पनि बद्रिकाश्रम गएर तपस्या गर्नु साधना गर्नु अर्को जुनीमा मुक्ति भएर तिमीले मलाई प्राप्त गर्नेछौ भन्दा भगवान्लाई उद्धवजीले आज्ञा गर्नुहुन्छ प्रभु हजुरलाई मैले सधैँ बसेको खेलेको हिँडेको भएर साथीको भावले देखेको छु मेरो प्रभु मैले बद्रिकाश्रम गएर हजुरलाई कसरी चिन्तन गरौँ भनेर आज्ञा गर्दा भगवान्ले आफ्ना विभूतिको वर्णन बताउनुहुन्छ लक्ष्मण उद्धवले तिमीले प्रश्न गरिहाल्यौ म को हो म तिमीलाई बताउँदछु हे उद्धवजी मन्त्रहरूमा ओमकार भएको मै हुँ तीन अक्षरले पूर्ण भएको ओम भनेको म हुँ अ भनेको ब्रह्म ऊ भनेको गुरु र म भनेको जीवात्मा म रूपी जीवात्मा ऊ रूपी गुरुको आश्रित भएर अरूपी ब्रह्माको प्राप्त गर्छ भने त्यसलाई ओमकार भनिन्छ जीवात्माले गुरुको माध्यमले परमात्मा प्राप्त गराउने यो महान
मंत्र को नाम हो जसलाई ओंकार भनिन्छ। मंत्र में ओंकार भनेको मै हो, अक्षर में आकार भनेको मै हो, छंद में त्रिपदा गायत्री भनेको मै हो, वसुहरुमा अग्नि भनेको मै हो, इन्द्र भनेको देवतामा इन्द्र भनेको मै हो, वसुमा अग्नि भनेको मै हो, बाह्र सूर्यमा आदित्य भनेको मै हो, एकादश रुद्रहरुमा नील लोहित नाम गरेको रुद्र भनेको मै हो, ब्रह्म ऋषिमा भृगु भनेको मै हो, त्यसै गरी राजर्षिमा मनु भनेको मै हो, देवर्षिमा नारद भनेको मै हो, त्यसै गरी गाई गाईहरूमा कामधेनु भनेको मै हो, सिद्धमा कपिल भनेको मै हो, पंक्षीमा गरुड भनेको मै हो, प्रजापतिमा दक्ष प्रजापति भनेको मै हो, पितृमा आर्यमा भनेको मै हो, दैत्यमा प्रह्लाद भनेको मै हो, नक्षत्रमा चन्द्रमा भनेको मै हो, औषधिहरूमा सोमराज भनेको मै हो, यक्षहरूमा कुबेर भनेको मै हो, हात्तीमा ऐरावत नाम गरेको हात्ती भनेको मै हो, जलमा बस्नेमा वरुण भनेको मै हो, मनुष्यमा राजा भनेको मै हो, चम्कनेमा सूर्य सूर्य भनेको मै हो, धातुमा सुन भनेको मै हो, घोडामा उच्च श्रवा घोडा भनेको मै हो, यसै गरी दण्डधारीमा यमराज भनेको मै हो, सर्पमा वासुकी भनेको मै हो, नागहरूमा शेषनाग भनेको मै हो, त्यसै गरी जनावरहरूमा सिंह भनेको मै हो, आश्रममा सन्यास आश्रम भनेको मै हो, चार जातिमा ब्राह्मण भनेको मै हो, तीर्थमा नदी भनेको मै हो, जलाशयमा गङ्गा भनेको मै हो, जलाशयमा समुद्र भनेको मै हो, शस्त्रमा धनुष भनेको मै हो, मेरो निवास स्थल भनेको सुमेरु पर्वत हो, दुर्गम स्थल भनेको हिमालय पर्वत हो, वनस्पतिहरूमा वृक्षहरूमा पिपल भनेको मै हो, अन्नहरूमा जौ भनेको मै हो, झारहरूमा तुलसी भनेको मै हो, घाँसमा कुश भनेको मै हो, म भन्दा अर्को कुनै छैन, हेर गरुडजे हेर उद्धवजे, चम्कनेमा सुन भनेको मै हो, म भन्दा अर्को कुनै छैन भन्दै भगवान् श्रीकृष्ण उद्धवजीलाई भन्नुहुन्छ, हरे ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन राजन सबै आफै, ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन राजन सबै आफै, क्षेत्रमा
जब 56 कोटि यदुवंशी प्रवास क्षेत्रमा गए एक आकाशमा मदिरा पान गरेर अहिले दाइले भाइलाई भाइले दाइलाई उल्ले उल्लाई तर मम गर्छ गाली गर्छ आज झगडा पर्यो मदिरामा उन्मत्त भएको कारणले गर्दा दाइले भाइ भनेन उल्ले उल्लाई माग्यो एक आपसमा अघि ऋषिहरूको श्रापको कारणले गर्दा 56 कोटि यदुवंशी प्रवास नाम गरेको क्षेत्रमा गएर सारा सकिए र अहिले भगवानले विचार गर्नुभयो सारा 56 कोटि यदुवंशीको विनाश भयो आजभन्दा 6 महिना अगाडि हस्तिनापुरमा सारा महाभारतको युद्ध सकेर भगवान द्वारका जाने बेलामा गएर गान्धारीलाई भेट्नु भएको थियो भगवान कृष्णले गान्धारीलाई गएर भगवानले भन्नुभयो दिदी हजुरका छोराहरू सारा मरे दुःख नमानु जे हुन्थ्यो त्यो भयो म द्वारका जान लागेको ल भन्नुहोस् हजुरलाई केही इच्छा छ आज म पूर्ण गरिदिन्छु भन्दा गान्धारीले भनेकी थिइन् हे कृष्ण जसरी मेरा 18 अक्षौहिणी सेना मरे महाभारतमा मेरा छोराहरू मरे मेरा आफन्त मरे त्यसै गरी आजको 6 महिनामा 56 कोटि कृष्णका यदुवंशी प्रवास नाम गरेका क्षेत्रमा गएर मरे रे भनेको कुरा मैले सुन्न पाऊ भगवानले भन्नु दिदी तथास्तो जस्तो भन्नुभयो त्यस्तै हुन्छ आजका 6 महिनामा जसरी तपाईँका छोराका विनाश भयो 18 अक्षौहिणी सेना मरे त्यसै गरी कृष्णका 56 कोटि यदुवंशी पनि विनाश हुनेछ अघि गान्धारीलाई दिएको वचन पूर्ण गर्न भगवानले 56 कोटि यदुवंशीको विनाश गराउनु भयो अहिले प्रवास नाम गरेको क्षेत्रमा घर बस्नुभयो त्यति नै बेला जरा नाम गरेको व्याधाले भगवानलाई बाण हान्यो त्यो जरा नाम गरेको व्याधा पूर्व जन्मको अङ्गद हो आफ्ना बाबा बालीलाई छलद्वारा रामले मारेको हुनाले त्यही अङ्गद नै जरा नाम गरेको व्याधा भएर जन्मेर भगवानलाई बाण हानिदियो र भगवान श्री कृष्णलाई बाण लाग्यो भगवान स्वधाम जानुभयो हरे जरा भने व्याधाले हानी हाल्यो बाण जरा भने व्याधाले हानी हाल्यो बाण प्रभुजीको पाउमा परि छुटी गयो बाण जरा भने व्याधाले हानी हाल्यो बाण प्रभुजीको पाउमा परि छुटी गयो बाण Thank you.
बुढ़ी जरा नाम ब्याधा ने हाने को बांगे भगवान शोराम जानू श्रीमद भागवत को एकादश स्कंद पूर्ण कर राजा ने प्रश्न मेरे भगवान अब हजूर मैं भगवान दास श्री जगत का पति भगवान श्री नारायण जब स्वधाम गई भक्षण भो मेरे प्रभु मेरे नारायण इस पे कस्ता कस्ता राजा भाई सारा कथा बताई भक्सन प्रभु आज्ञा करने वाला राजा परीक्षित भगवान सुखदीप स्वामी ने आज्ञा कर राजन जब भगवान कृष्ण स्वधाम जानु इस पे पृथ्वी में कलयुग को आगमन भो आज भन्दा 5000 वर्ष पहला जगत का पति ने यह धरा भूमि जब छोड़कर स्वधाम जानु भगवान कृष्ण त्यसपछि कलियुगको आगमन भयो कलियुगमा दुराचारी हुन्छन् पाखण्ड भनेको वेदको विनाश गर्ने वाला वेदको खण्डन गर्ने वाला वेदलाई सताउने वाला धर्म नमान्ने वाला यस्ता प्रकारका मान्छेहरू हुनेछन् भन्नुभयो अहिले भगवान श्री जगतका पति नारायणले छोडेर गइसकेपछि पाखण्ड धर्मको सुरुवात भयो मान्छे कस्ता हुन्छन् भन्दा राजाले सोध्नु भयो श्री सुखदेव स्वामीले आज्ञा गर्नुहुन्छ राजन मान्छेहरू कस्ता हुन्छन् भने कलियुगमा भन्दै आज्ञा गर्नुहुन्छ हरे धर्म छाडा मानिस भए छैन केहीमा गति धर्म छाडा मानिस भए छैन केहीमा गति आपको ठुलो प्रभाव भयो धर्मले सुखदेव स्वामीले राजा परीक्षितलाई कलिका सारा धर्मको बारेमा बताई बक्सनु भराइले राजाले प्रश्न गर्नुभयो मेरो भगवान मलाई चार प्रकारका कलिका धर्मका साथसाथमा गएर चार प्रकारका प्रलयहरूको बारेमा बताई बक्सनु प्रश्न गर्नुभयो चार प्रकारका प्रलयहरूमा नित्य प्रलय नैमित्तिक प्रलय आन्तरिक प्रकार प्रलय र प्रकृति प्रलयको बारेमा बताई बक्सनु भयो यो कली कालमा कलीदेखि बाँच्ने बच्ने उपाय के छ प्रभु आज्ञा गरी बक्सनु भयो अन्तिम माइले राजा परीक्षितलाई भगवान सुखदेव स्वामीले भागवत कथा श्रवण गराउनु भएको आज सातौँ दिन भयो सुखदेव स्वामी विदा भएर जाने बेलामा राजालाई भन्नुहुन्छ राजन पहिलो दिन त खुब डराएका थियौ नि तिमी सातौँ दिनमा म मर्छु भनेर अहिले मर्न डर लागेको छैन तिमीलाई सोध्नु भयो राजा आज्ञा गर्नुहुन्छ मेरो भगवान् पहिलो दिन त मर्छु भन्ने डरले खोप डराएको थिएँ अब मर्ने होइन रहेछ आत्मा अधर रहेछ अमर रहेछ मर्ने भनेको शरीर रहेछ पाँच भौतिक शरीर पृथ्वी जलवायु आकाश र तेजद्वारा बनेको यो पाँच भौतिक शरीर मरेर जाने रहेछ आत्मा त अजर रहेछ अमर रहेछ प्रभु बल्ल ज्ञान हो अब मलाई मर्नदेखि डर छैन भन्दा राजाले आज्ञा गर्नुहुन्छ सुखदीप स्वामी भन्नुहुन्छ लौ त राजन अब म तिमीलाई अन्तिम उपदेश बताउँछु सुन कोही तक्षक नाम गरेको नागले सात दिनमा टोकेर मृत्यु हुन्छ भनेर तिमी नडराउ राजन हरेक मनुष्यलाई सातै दिनमा मर्ने हो सात दिनभन्दा अरू दिन बाँकी छैन राजन हरेक मनुष्यको पछाडि काल छ काल भनेको सर्प हो
त्यो तक्षक नाग्ने काल हो कति खेर कहाँ गएर त्यसले ठोक्छ त्यो विचार गरेर हिँड। अहम् ब्रह्म परम धामम् ब्रह्माहम् परमम् परम् म ब्रह्म हो, म ब्रह्मको पद प्राप्ति गर्ने हो, ब्रह्म लोकमा जाने हो। यो कल्पना गर, चिन्तन गर, मनन गर भन्नु भयो अहिले। अब तिमी डरला डर मान्दैनौ भनेदेखि राजन अब म तिमीसँग विदा भएर जान्छु भन्नुभयो राजा परीक्षितलाई। अन्तिम उपदेश गराई बक्सनु भयो अहिले। सुखदेव स्वामी विदा भएर जानु हो, राजा परीक्षितले गुरुलाई विदा गरी बक्सनु भयो भन्नुहुन्छ अरे मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाला, मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाला, साथै दिन साथै बारमा आइपुग्छ काल, मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाला, साथै दिन साथै बारमा आइपुग्छ काल। मेरो भगवान अब हजुरले मलाई राजा परीक्षित जब सुखदेव स्वामी विदा भएर जानुभयो त्यसपछि के भयो भन्दा राजा परीक्षित आएर तक्षक नाम गरेको नाले टोकेर मृत्यु भयो। राजा परीक्षितको सधान गमन भयो। अहिले राजा परीक्षितका छोरा जनकेजय नाम गरेका राजाद्वारा सर्प यज्ञ गरी भक्षण हो। अहिले उत्तम नाम गरेका ऋषिले गएर सर्प यज्ञलाई रोकी भक्षण हो। अघि कुतुर पिनतामा भगवान सूर्यका घोडा कस्ता छन्, सेता छन् कि काला छन् भन्ने विषयमा बाजी लगाउँदा पिनताले भन्ने सेतो, कुद्रुले भन्ने कालो। कुद्रुले पिनता बाजी हार्न लागे। आफ्ना छोराहरूलाई भने छोरा मैले सूर्यको घोडा सेतो छ भनेको छु, एकैछिनको लागि भएन तिमीहरू काला काला सर्पले गएर सेतो घोडालाई कालो बनाइदिनु भन्दा सर्पले भने अह हामी त यस्तो काम गर्दैनौँ, आमाले भनेको वचन नमानेको हुनाले आज तिनीहरू गएर जन्मी जयको यज्ञमा गएर खरानी भए। अघि हेर्नुहोस् त अघिको कुरा अहिले आएर पूर्ण भयो। उत्कल नाम गरेका ऋषिले गरे यज्ञ रोकी भक्षण हो र अहिले मृकण्ड नाम गरेका ऋषिका पुत्र मार्कण्ड्य नाम गरेका ऋषि जसले जम्मा 12 वर्षको आयु पाएका थिए, जम्मा 12 वर्ष
ज्योतिष ब्राह्मणले भनिदिए तपाईका छोराको आयु 12 वर्षको छ। भन्दा मृगन्धले विचार गरे, ओहो छोरा तिम्रो आयु जम्मा 12 वर्षको छ रे, अब तिमीले संसारमा भएका र देखेका जति सबैलाई भोगिदिनु छोरा भन्नु हो। भगवान शिवजीको कृपाद्वारा मृगन्धुका छोरा मार्कण्डेयले जो देखे पनि ढोक्दै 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 जाँदा अहिले सप्त ऋषिहरूको बिचमा पुग्नु भएछ। सप्त चिरञ्जीवीहरूको साथमा लाएर जानुभएछ। तिनीहरू ब्रह्मलोकमा जाँदै थिए। ब्रह्माजीको लोकमा जाने बेलामा सातजनाको पछि पछि गएर त्यो 12 वर्षमा मर्नेवाला बालक गएछ। ब्रह्माजीले देख्नुभयो, सबैले गएर पिताजीलाई दण्डवत प्रणाम गरे। बाबा पिताजी प्रणाम भन्न लागे, ब्रह्माजीले बाबु चिरञ्जीवी भएस भन्दै जानुभयो। सातैजनालाई चिरञ्जीवी चिरञ्जीवी भन्नुभयो। आठौँमा त्यही मृगन्धुका छोरा मार्कण्डेय ऋषि थिए जो 12 वर्षमा मर्नेवाला। गरे ब्रह्माजीले भन्नुभयो, पिताजी दर्शन भन्नुभयो, पिताजी दण्डवत प्रणाम भन्नुभएको थियो। ब्रह्माजीले हेर्दै नरी भनेर बाबु चिरञ्जीवी भए। 12 वर्षमा मर्नेवालालाई ब्रह्माजीले चिरञ्जीवी भए भनी वरदान दिनुभयो। त्यही भएन आफूभन्दा ठुलोको आदर गर्नु, सत्कार गर्नु, ढोगी दिनु, नमन गर्नु, मिठो बोल्नु घाटा लाग्दैन। 12 वर्षमा मर्नेवालाले दुनियाँमा भएका र देखेका जतिलाई ढोक्दै ढोक्दै जाँदा ब्रह्माजीको लोकमा पुग्दा चिरञ्जीवी भएका थिए। यसरी मृगन्धुका छोरा मार्कण्डेय नाम भएका ऋषि चिरञ्जीवी हुनुभयो। र सबैले भन्न लागे, हरे ब्रह्माजीको पाउ परे मार्कण्डे आज, ब्रह्माजीको पाउ परे मार्कण्डे आज, चिरञ्जीवी साथ गए बसी गए आज, ब्रह्माजीको पाउ परे मार्कण्डे आज, चिरञ्जीवी साथ गए बसी गए आज, ब्रह्माजीको पाउ परे मार्कण्डे आज, चिरञ्जीवी साथ गए बसी गए आज। भगवान श्री मृगन्धुका छोरा मार्कण्डेयजी अष्ट चिरञ्जीवी पनि भक्षण भएर पुराणका सारा लक्षणहरूको बारेमा बताइ भक्षण हो। भगवान श्री सूर्य नारायणको बारेमा बताइ भक्षण हो। 12 सूर्यहरू भगवान श्री सूर्यका बारेमा बताइ भक्षण हो। 12 नाम छन् भगवान सूर्यका। ती 12 महिनामा भगवानका 12 नामहरू हुन्छन्, जसमध्येमा भगवान सूर्यका 12 नामहरूको बारेमा बताउँदै बताउँदै जानुभयो। सबैभन्दा पहिला आज्ञा गरी बक्सनुहुन्छ, भगवान श्री सूर्यलाई सबैभन्दा पहिला चैत्रमा चैत्र महिनामा धाता नाम गरेका सूर्य, वैशाख महिनामा अर्यमा नाम गरेका सूर्य, यसै गरी जेठ महिनामा कार्यभाग नाम गरेका सूर्य, आषाढ महिनामा वरुण नाम गरेका सूर्य, श्रावणमा इन्द्र नाम गरेका सूर्य, भदौमा गएर विश्व वैवस्वर नाम गरेका सूर्य, माघमा गएर पुषा नाम गरेका सूर्य, फागुनमा गएर पर्जन्य नाम गरेका सूर्य हुनेछन्, मक्सिरमा गएर अंश नाम गरेका सूर्य हुनेछन्, पोषमा गएर भग नाम गरेका सूर्य हुनेछन्, असोजमा गएर त्वष्ट नाम गरेका सूर्य, कार्तिकमा गएर भगवान सूर्यलाई नारायण भनिन्छ, विष्णु नाम गरेका सूर्य। यसरी भगवान्का नामहरूका साथसाथमा बताइ भक्षण गर, भगवान श्री सूर्यनारायण प्रत्यक्ष देवता हुनुहुँदा हुँदामा ब्रह्माजीको स्वरूपमा मध्य आकाशमा भगवान महेश्वर अस्ताउने बेलामा उनी भगवान नारायणको रूपमा उदाउँदामा ब्रह्म स्वरूप बिचमा महेश्वर अस्ताउँदामा तिनै विष्णु Thank you.
भगवान को जय हो। बस सब जाना 15 मिनट आनंद बस।